मटरको तरकारी बनाम मटरको तरकारीको लागि मसलामा चाहिँ मैले टमाटर अनि अदुवा खुर्सानी जिरा धनियालाई मैले पिसेर पेस्ट गराएँ अनि मैले कुकरमा चाहिँ तेल हालेँ तेलपछि मैले फेरि जिरा हालेँ अनि अघि नैको मटर हालेँ मटर हालिसकेपछि मटरलाई हल्का फ्राई गरेँ अनि मटरले आफ्नो कलर यस्तो गराइसकेपछि चाहिँ मैले अघि नैको पेस्ट हालिदिएँ पेस्ट हालेपछि चलाएँ अनि चलाउँदा मलाई हल्का चिया खान मन लागेर मैले चिया खाएँ चिया खाइसकेपछि चाहिँ मैले आफ्नो स्वाद अनुसार नुन बेसार हालेँ नुन बेसार हालिसकेपछि चाहिँ मैले फेरि चलाएँ मैले चलाइसकेपछि यो चाहिँ हल्का भुट्यो अनि भुटिसकेपछि मैले चाहिँ यसमा आलु हालेपछि मैले फेरि चलाएँ अनि चलाएपछि मैले फेरि तरकारीलाई बाक्लो गराउनको लागि मिचेर आलु हालिसकेपछि चाहिँ त्यसलाई चलाएँ अनि मैले पानी हालिसकेपछि चाहिँ मैले अझै त्यसलाई पाक्न दिएँ अनि यस्तो हाम्रो तरकारी यस्तो भयो आउनु हेर्नुस् हाम्रो तरकारी कति राम्रो भयो।